सम आदरणीय दर्शकवृन्द, हार्दिक नमन। सदा जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। आउनुहोस् कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रं मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ 29 तब अगस्त्य मुनिले विनयपूर्वक फेरि स्कन्दकुमारलाई सोध्नुभयो, स्कन्दकुमार, हजुरका मुखार बिन्दबाट सृष्टिको सारा क्रम र विष्णुका छलले महादेवजीसित विवाह भएकी दक्ष प्रजापतिकी छोरी उमाको पवित्र चरित्र तथा दक्ष प्रजापतिकै यज्ञकुण्डमा हाम फालेर प्राण त्यागेर पछि हिमालयकी छोरी भई जन्म लिएकी पार्वतीले स्वर्गमा श्री स्वस्थानी भगवतीको व्रत पूजा गरेर फेरि शिवजीलाई नै पति पाएकी अनि पार्वतीकै आज्ञाले पाताल पुगेर अश्वत्थामा ऋषिले प्रचार गरेको श्री स्वस्थानी देवीको व्रत पूजाका प्रभावले ती दुखिनी नागिनीहरू आफ्नो आफ्नो मनोरथ पूरा भएर असंख्य सम्पत्तिलाई प्राप्त गरेर रमाएको तथा पार्वतीकै आज्ञाले मर्त्यमण्डलमा आएर सप्तर्षिहरूले अत्यन्त दुखिनी गोमा नामकी ब्राह्मणीलाई श्री स्वस्थानी देवीको व्रत पूजा गराएर लावण्य देश अर्थात लुम्बिनी राज्य की राजमाता बनाएको एवं श्री स्वस्थानीको निन्दा गर्दा चन्द्रावतीले पाउनासम्म दुःख पाएको र अप्सराहरूको आज्ञाले यथाशक्ति श्रद्धा र भक्तिका साथमा श्री स्वस्थानीको व्रत पूजा गरेकै त्यस पूजाका प्रभावले उनलाई आफ्ना पतिका साथ मिलाएको कथा श्रद्धासहित सावधान भएर मैले सुनिसकेँ। अब गोमा ब्राह्मणीका पछि मर्त्यमण्डलमा अरू कसले श्री स्वस्थानी देवीको व्रत पूजा गरे र के कस्तो प्रकारको फललाई प्राप्त गरे यस बारेमा पनि 2-3वटा कथाहरू अरू पनि सुन्न चाहन्छु। त्यस्ता जन पनि कोही छन् भने कृपा गरेर तिनको बारेमा हजुरले बताई बक्सियोस् भन्दा स्कन्दकुमार आज्ञा गर्नुहुन्छ। हे अगस्त्य मुनि, गोमाका पछि चित्रवन नामको विचित्रको नगरमा बस्ने धर्मपरायण बाल विधवा सुलोचना नामकी नारीले ब्रह्माको गण्डस्थलबाट अर्थात् हिमालयबाट निस्की पहाडका गिरी गौहरा कन्दराहरू हुँदै गङ्गासित मिल्न दक्षिणतिर हानिँदै बगेकी गण्डकी अर्थात् शाली नदी तथा महिषासुरलाई उसको गर्दनमा समातेर
लातका लात प्रहार गरेर पृथ्वीमा भ्वाङ परेर निस्केकी देवकी अर्थात् देवकी नदी अनि यज्ञकुण्डमा फाल हालेर उमाले प्राण त्यागेको सुन्दा दक्ष प्रजापतिका उपर एकाएक उठेको महाक्रोधको झोकमा महादेवले आफ्नो त्रिशूल पृथ्वीमा रोप्दा पुवाल परी पृथ्वीबाट निस्केकी त्रिशूली नदी सबै आफ्नो आफ्नो बाटो हुँदै बग्दै आएर एकै ठाउँमा मिलेको त्रिवेणी अर्थात् तीनाठे चुल्ठो जस्तो बनेको र पवित्रै पवित्र पानी मिलेर अत्यन्त पवित्र भएको त्यो तीन नदीको दोभान्त नारायण भगवानको असाध्यै प्रिय स्थल बनेकोले नारायण भगवानले नै सबैभन्दा पहिले आफैले त्यस सङ्गममा स्नान गरेर त्यहाँ माघभरि मकर स्नान गर्नेलाई मृत्यु पश्चात सरासर वैकुण्ठ पुर्याउने आफ्नो नारायणी शक्ति उहीँ घुसाएकोले त्यहीँदेखि संयुक्त रूपमा नारायणी नदी नाम पाएकोले त्यो ठाउँ देवघाट यानि देवघट्ट अर्थात् सामान्य मनुष्यले मकर राशिभरि सूर्य रहेको दिनमा प्रयागको त्रिवेणीमा त्रिकाल स्नान गरेर स्वर्गको बास पाए झैँ देवताहरूले वैकुण्ठको बास प्राप्तिका लागि मकरभरि नित्यै नुहाउने गरेको अनि अप्सराहरूले पनि पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म नित्य आएर स्नान गर्ने गरेको हुनाले त्यस्तो देवघाटको छेउछाउमै कुटी बनाएर धुनी जगाई योगिनीको रूपमा बसेर पद्मासन कसेर अघि ध्रुवले झैँ ओम नमो भगवते वासुदेवाय यो मन्त्रलाई निरन्तर जप गर्दै सूर्यको तेजमा मात्रै मनलाई टक्क अड्याएर दुस्तर्क दुश्चिन्ता दुस्तृष्णा दुर्व्यवहार र खराब प्रकारका कुराहरूलाई त्यागेर 12 महिना त्यस त्रिवेणीमा त्रिकाल स्नान गरेर प्रत्येक वर्षको पौष शुक्ल पूर्णिमादेखि विधिपूर्वक माघ शुक्ल पूर्णिमासम्म उहिले गोमाले जस्तै नियमपूर्वक व्रतमा रहेर माघ शुक्ल पूर्णिमाका दिनमा स्वस्थानीको विधिपूर्वक पूजा गरी 60 वर्षमा 60वटा सुश्री स्वस्थानीको व्रत पूजालाई र त्यसै त्रिवेणीमा 60वटा नै माघ स्नान गरेकी पुण्यका प्रभावले ती योगिनी परलोक गएपछि जस्तै भइन्। त्यो प्रकारको रोचक कथा कल्प र चौघडीको बयानसहित अब म तिमीलाई सुनाउँछु। तिमी ध्यानपूर्वक चित्त लगाएर कति पनि अन्य मनस्क नभएर लौ सुन। हे अगस्त्य मुनि, पुनर्जन्म हुन्छ भन्ने कुरामा पूर्ण विश्वास नभइकन धर्म कर्म गर्नमा सही श्रद्धा रहँदैन। यसर्थ तिमी पहिले पुनर्जन्म हुने कारणहरू सुन। सत्वगुण रजोगुण तमगुण मिलेका सूर्यका किरण रहने आकाशमा सत्वगुण प्रधान रहेको समयलाई सत्ययुग अनि रजोगुण प्रधान रहेको समयलाई त्रेतायुग तथा रज र तम मिलेर प्रधान रहेको समयलाई द्वापर युग र तमोगुण मात्र प्रधान रहेको समयलाई कलियुग भनिन्छ। सत्व भनेको असल हो, रज भनेको उद्दण्ड हो र कली भनेको अत्यन्त प्रकारको खराब हो। उक्त चारै युगको समूहलाई चौघडी भन्दछन्। यस्ता 72 चौघडीको आधा कल्प या ब्रह्माको 1 दिन हुन्छ अनि त्यति नै समयको ब्रह्माजीको रात पनि हुन्छ। यी दुवैलाई मिलाउँदा 1 कल्प हुन्छ। त्यो आधा कल्पमा 1 अङ्कका सामु 19वटा शून्य क्रमैले 1300तिर लेख्दा त्यो 1 को स्थानीय मान जति हुन्छ त्यतिको वर्ष हुन्छ। यी 72वटा कलियुगमा तत्कालीन ब्राह्मणहरूले आफ्ना पुर्खा आर्यव्रतका ब्राह्मण वर्गले आफ्नै सन्तानहरूले मात्र सिद्ध गर्न सक्ने गरी थाती छोडेर गएको ब्रह्माण्ड विजय योग शक्तिको साधना गर्न बिलासिएर च्यात्तै छोडिदिन्छन् र तिनीहरूको जे चितायो त्यही गर्न सक्ने शक्ति बिलाइसके पछाडि पहिलेका 3 युगसम्म योग बलले चुमुर्क्याइएका दानवहरूले सूर्य अस्ताएपछि राक्षसी शक्ति बढ्ने अन्धकार रातको पालो आए झैँ मौका पाएर आफ्नो दानवी भौतिक शक्तिको विकासको लागि
भूमिभित्रबाट निकालिएका गोरूपधारी पृथ्वी माताका हाडरूपी फलाम, कोइलाहरू अनि कलेजा फोक्सारूपी अरू खनिज पदार्थहरू तथा बोसोरूप खनिज तेलहरू एवं सासरूपी भावहरू निकालिएर खोक्रिएर मरणासन्न भएर नारायण नारायण भन्दै आर्तस्वरले पुकार्न थालेकी पृथ्वीलाई देखेर नारायण भगवानले त्यति नै समयका लागि पृथ्वीलाई आफ्नो प्रलय यानि डुबाउने शक्तिको प्रयोग गरेर समुद्रले ढाकिदिनुहुन्छ। त्यस प्रलयकालमा पनि तातो न तातो सूर्य र चिसो न चिसो समुद्र यी दुवै नै निराधार आकाशमा आफ्ना आफ्ना ठाउँमा झुन्डिएरहन्छन्। तिनै दुई सूर्य समुद्र नै पुरुष अर्थात् भाले र प्रकृति यानी पोथी हुनाले यिनको सृष्टि कहिले भयो, कसरी भयो र यिनको विनाश कसरी हुन्छ र कहिले हुन्छ भन्ने निधो अझसम्म पनि कसैले पनि निर्क्योल गर्न सकेका छैनन्। त्यसै ढाकिएको प्रलयकालको मौकामा नै प्राणीका काटिएका ठाउँमा घाउ पलाए जस्तै पृथ्वी माताका सबै अङ्ग प्रत्यङ्गहरू पलाएर तयार भइसक्छन्। अनि भगवान विष्णुकै शक्ति वराह प्रभुले आफ्नो बाराह शक्ति अर्थात् वार भनेको पानीलाई आमाने आसमन्तात चारैतिर ह भनेको हटाउने शक्ति प्रयोग गरी प्रत्येक वर्ष माघे सङ्क्रान्तिका 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म गङ्गा सागरमा रहेको कपिल मुनिको आश्रममाथिको त्यो डुबाएर रहेको समुद्रको पानीलाई चारैतिर हटाएर त्यस आश्रमलाई उदङ्गाए झैँ नै पुरा समुद्रको 4 भागको 1 भाग जतिमा रहेको 7 द्वीपमाथिको पानी हटाइदिनुहुन्छ। त्यसै नडुबेको र डुबेर नौदाङ्ग्याइएसम्मको समयलाई एक कल्प भनिन्छ। हे अगस्त्य मुनि, त्यस्ता कल्प कति बिते कति भनेर साध्य नै छैन। प्रलय हुनुभन्दा पहिलेका चौघडीहरूमा पनि वर्तमान चौघडीमा पनि कतिपय राक्षस र दानवहरूले अथवा राक्षसी बुद्धि हुनेहरूले शिवको या ब्रह्माको आराधना तपस्या गरेर उनलाई प्रसन्न पारी पाएका वरप्रसादले उम्तिएर पाप फैलाई गठ बाँधे सज्जन धर्मात्माहरूलाई पीडनासम्म पिरे भने बीच बीचमा पनि विष्णुले आफ्नो शक्तिद्वारा इच्छा अनुसारको अवतार लिएर ती सारा प्रकारका दुष्टहरूलाई वध गरेर मारेर सज्जन धर्मात्माहरूको र धर्मको रक्षा पनि गर्नुहुन्छ। त्यसरी प्रलयकाल हुँदा पृथ्वी डुबेको अवस्थामा पृथ्वीका चर अचर स्थलचर र नभचर प्राणीहरू स्वात्तै डुबेर उनीहरूको मृत्यु हुन्छ र तिनका प्रेतात्माहरू वा प्रेतरूपहरू आफ्नो आफ्नो गुणरूप आकार प्रकार धर्म कर्म पाप पुण्य बोकेर दूरदर्शनका पात्रहरू वायुमा स्थित बिजुलीमा विचरण गरे जस्तै आफ्नो आफ्नो वंशका साथमा मिलेर सूर्यलोकमा अर्थात् सूर्यका असङ्ख्य किरणहरूमा नै फलभित्र उसको स्वाद गुण पौष्टिक तत्त्व नदेखिने गरी रहेका हुन्छन्। ती पार्थिव वस्तुको पानीबाट बनेको देखिने हिस्सा काठ पात शरीर जीव चाहिँ पानीमै सड्छन्। नदेखिने तत्त्वहरू जति आकाशमा उड्दछन् र सूर्यका बिजुलीमा फ्लापीमा अक्षरहरू झैँ थन्किन्छन्। पछि फेरि कालान्तरमा डुबेको स्थल नदेखिएपछि पुरुष सूर्य र प्रकृति यानी पानीबाटै बनेको पृथ्वीको मेलमिलापको तारतम्यबाट उनै पहिलेकै सृष्टि दोहोरिन्छन् र दोहोरिरहन्छन्। आमाको शरीरका सामानहरूले बनेको देहका वस्तुहरू देखिन्छन् र त्यसै देहलाई आधार मानेर रहेका बाबुका गुणहरू देखिँदैनन्। अर्थात् शरीरमा नदेखिने जति बुद्धि आदि गुणहरू बाबु सूर्यका हुन्। एकै आमा बाबुका सन्तान र एकैचोटि एकै ठाउँमा जन्मेका दुई बालक पनि भिन्न भिन्न स्वभावका भिन्न भिन्न आकारका, कोही सपूत त कोही कपूत, कुनै पापी कुनै धर्मात्मा भएका चाहिँ पूर्व जन्ममा जस्तो जस्तो कर्म गरेर आफ्नो कर्मका साथै सूर्यलोकमा यानि
सूर्यका असंख्य किरण रूपी लोकमा किरणकै स्वरूपमा मिलेर रहेको थियो। त्यही किरणले नै बाबु बन्नेको शरीरमा वायु चढे झैँ चढे उसको शरीरको तातोमा मिले। उसलाई असिन पसिन पारेर तताई आमाको रगतलाई आमा बाबुकै आकारमा जमाउने, जोड्नका साथै भ्रूणको विकास गरी सञ्चालन गर्नका लागि स्वास्वा गर्दै पलस्त परेकी आमाको गर्भमा आत्मा नामको बिजुलीको रूपमा आफूमा सञ्चित रहेका उसका पूर्वजन्मका संस्कार र सौर बिजुलीमै रहेका काम क्रोधादि अदृश्य गुणहरू साथै प्रवेश गर्छन्। अनि त्यसमा रहेको स्वसिद्ध शक्तिले आमाको गर्भको विकृत रगतलाई आमा बाबुकै आकारमा जन्माउने, आमा बाबुकै आकारमा जमाउने, सञ्चालन गर्ने, बढाउने, हुर्काउने, बुढ्याउने, मराउने र जहाँबाट आएको हो हुँ पुर्याउने काम गर्छ। याद राखे कि बाबुमा चढेको त्यो किरणवासी धर्मात्मा भए पर सरेको 7 रातसम्मको रगतमा अडिँदैन। 8वाँ रातदेखिको रगतमा पापीहरू अडिँदैनन्। 14वाँ रातमा केवल महापुरुष मात्र अडिन्छन्। 15औं 16औं रातमा चाहिँ पुण्यात्माहरू मात्र अडिन्छन्। 17औं देखि कोही पनि अडिन्नन्। पहिलो, दोस्रो, तेस्रो रातमा कोढीहरू मात्र अडिन्छन्। 4औं देखि 16औं रातसम्ममा पनि बिजोरमा छोरी र जोरमा छोरा मात्र अडिन्छन्। 3मा पनि ग्रहणादिमा, श्राद्धको दिनमा, एकछाकीको दिनमा, मूल नक्षत्रमा, मघान्तमा, रेवतीमा, अष्टमीमा, चतुर्दशीमा, जन्मदिनमा, औँसी पूर्णिमा रहेको गर्भमा खराब प्रकारका सन्तानहरू मात्र अडिन्छन्। 7 रातसम्म पापी मात्र अडिने, पापी रगत शरीरमा रहने हुनाले त्यतिखेर ती पितृकार्यका लागि चोखिँदैनन्। प्रायः 90% गर्भ यसै 7 रातभित्रै रहेका हुन्छन्। तसर्थ जहाँबाट आएको हो त्यहाँ फर्कनालाई यहाँ कस्तो कस्तो कर्म गर्नुपर्छ, पहिलेको सञ्चित अभ्यासले त्यस्तै कर्म गर्छ र त्यस्तै कर्म गर्न ऊ रमाउँछ र गर्छ पनि। यसैको नाउँ स्वभाव हो। त्यसैले भिन्न भिन्न किरणलोकबाट आएका उही जातका पनि भिन्न भिन्न प्राणी वा मनुष्यको भिन्न भिन्न स्वभाव यस प्राणी जगतमा भएको हो। तसर्थ त्यो प्राणी जबसम्म विष्णुको कृपा पात्र हुँदैन तबसम्म त्यसै भुमरीमा चक्कर लगाइरहन्छ। यसैलाई शिशुमार चक्र अर्थात् जन्मनु र मर्नुको फेरो भनिन्छ। पुराणमा जति देवता र जति लोक छन् ती सबै त्यो शक्ति हुने सूर्यका विभिन्न किरणकै नाम हुन् भनेर वेदमा पनि बताइएको छ। अर्थात् वेदका तिनै कुरालाई पुराणमा पनि प्रस्ट्याइएको छ। हामी प्राणीहरू केवल सूर्यको प्रकाशलाई मात्र देख्दछौँ र तीद्वारा प्रकाशित वस्तुलाई जान्दछौँ मात्र। प्रकाश नपरेको वस्तुलाई हामीले देख्दैनौँ। प्रकाशलाई अन्धकारले छेक्दैन। निष्पट्ट अन्धकारमा आफ्ना सामुको आफ्नो हातलाई पनि हामी देख्दैनौँ, तर धेरै टाढा बालिएको आगोलाई पनि देख्छौँ। त्यसै कारणले गर्दा सूर्यका किरणहरूमा भएका शक्तिहरूलाई जान्नु नै ज्ञान हो। यस्तो यो ज्ञान प्राप्त गर्नका लागि जसरी युवतीको युवकमा र युवकको युवतीमा उनको भित्री अन्तस्करणमा निरन्तर तन्मनस्कता रहन्छ, त्यस्तै तन्मनस्कता आकाशभरि ढाकिरहेको सूर्यको तेजमा 12 वर्ष रहिरह्यो भने त्यो तेज हृदयभित्रै झल्कन्छ र सकल प्रकारको ज्ञानको प्राप्ति हुन्छ। यस्तो जनलाई नै ज्ञानी जन भन्दछन्। ज्ञानीलाई पापले छुँदैन, शिशुमा र चक्रको फेरो रहँदैन। यसैलाई विष्णुको कृपा पनि भनिन्छ। हे अगस्त्य मुनि, उता पृथ्वी डुबेको बेलामा जलचर चाहिँ असंख्य बढेर समुद्रमा अट्याई नअट्याई हुन्छन्। अघि पृथ्वीले खोक्रिएको अवस्थामा विष्णुलाई आर्त पुकार गरे झैँ अब समुद्रले जलचरको भार थाम्न सकिन प्रभु भन्दै आर्त पुकार गर्न थाल्दछन्। अनि भगवान विष्णुले आफ्नो 12 शक्ति प्रयोग गरेर पृथ्वी माथिको पानी हटाइदिसके पछाडि त्यहाँ थुप्रिएका जलचरहरू त्यहीँ मरेर सडेर कुहेर त्यसमा बडे बडे प्रकारका किराहरू पर्दछन्।
त्यही सडानलाई नै क्षीर समुद्र साई विष्णुको अर्थात् समुद्रको जलमा रहने शक्तिको काने गोजी भनिन्छ। र त्यही देब्रे कानको यानि उत्तरी गोलार्धको काने गोजीबाट उब्जेको बडेमाको किरालाई मधु दानवर अनि दाहिने कानको अर्थात् दक्षिणी गोलार्धको काने गोजीबाट निस्किएको अथवा उब्जेको त्यो ठुलो किरालाई कैटभ दानव भन्दछन्। विष्णुकै नाभिकमल यानि सृष्टिको केन्द्रस्थल नाइटोबाट उम्रेको अर्थात् समुद्रैको लेदो छिपछिपे पानीबाट उब्जेको पृथ्वी जलतेज वायु आकाश रूप नालको माथि खिलेको कमल पुष्प अर्थात् ती पञ्चमहाभूतको सामूहिक शक्ति मिलेर आकाशमै प्रकट भएको ब्रह्म नामको ब्रह्मा कहिले चैतन्य शक्तिलाई र त्यसको उद्भव स्थानलाई भताभुङ्ग पारी पृथ्वीलाई दबदबे पानीमै डुबाई राखी त्यहाँ दानव देश बनाउलान् जस्ता ती प्रबल दानव किरालाई हटाउन ब्रह्माका स्तुतिले प्रसन्न भएकी योगमायाले ध्यान गरेर जगाइएका अर्थात् शरीर धारण गराइएका स्वयं विष्णु शक्तिलाई नै 5000 वर्ष लाग्यो र पनि नसकिएर विष्णु हैरान भएर बसेका बेलामा ती किराहरू चम्किँदै सोहरिएर आफ्नो नजिक नजिक गएर उफ्रँदै विभिन्न प्रकारले उधुम मचाउँदै हे पाजी तैँले के नै गर्न सक्छस् भन्दा विष्णुले बाचा बधाएर तिमीहरूलाई मारेर पृथ्वीलाई सफा गर्न सकौँ भन्दा ती किराहरूले जलमा त हामीलाई मार्न त सक्दैनस्, थलमा हाम्रो शक्ति कमजोर हुने हुनाले पहिले पृथ्वीको पानी सुका अनि मात्र मार्न सक्लास् भन्दा इन्द्रलाई 12 वर्ष पानी नपार्ने आज्ञा दिएर त्यहाँको पानी सुकाई अग्नि मात्र आफ्ना दुवै काखमा अर्थात् उत्तरी गोलार्धकालाई र दक्षिणी गोलार्धकालाई बायाँ र दायाँपट्टि नगिचै राखेर ती सारा किरालाई आफ्नो चक्र चलाई मारी ब्रह्मालाई डुब्नुबाट जोगाउनु भयो। फेरि ब्रह्मशक्तिले अघि सूर्यमा गइरहेका वंशहरू आफ्ना आफ्ना गुण स्वभाव आकार प्रकार लिएर सूर्यका प्रत्यावर्तन शक्तिले पृथ्वीमा फर्किन थाले। यसरी अचरहरू आइसकेपछि भ्यागुतले पानी घोडाले पानी मान्छेले जल थल दुवैमा सास फेर्न र अडिन सके झैं पृथ्वीमा अडिन सक्ने मत्स्यकै नामले पुकारिने जलमानुषको रूपमा पैदा भएर मानिसहरू र अरू प्राणीहरू पनि समुद्रकै प्राणीमा जन्म लिएर मत्स्य न्यायबाट बच्न पृथ्वीमा आएर निर्धक्कसँग रहन थाले। यसरी मत्स्य न्यायबाट बच्न पृथ्वीमा आइसकेपछि र पानीमै जस्तो मैथुनी सृष्टि चलाउन थालिसके पछाडि पृथ्वीमै जन्मथलो हुनेको पानीमा सास फेर्ने शक्ति हरायो। त्यसै उसले प्रथम अवतार प्रभु मत्स्य रूप धारणम भनिन्छ। यसैलाई नै ब्रह्माको मानस सृष्टि अर्थात् जलचरलाई थलचर बनाउने इच्छा शक्ति पनि भनिन्छ। यिनैमा पहिलेका शास्त्र ज्ञाताहरू आफ्नो आफ्नो ज्ञान लिएरै जन्मने हुनाले उनैले फेरि पहिलेका शास्त्र विद्या कलाहरू प्रचार गर्दछन्। यसै उसले सबै स्थिति पूर्वकल्पकै जस्तै कल्पै पिच्छे दोहोरिन्छन्। जसरी प्रत्येक ऋतुमा पोहोरकै दृश्य दोहोरिन्छन् त्यसरी नै प्रत्येक कल्पमा पहिलेकै कल्पका वस्तु चीजबीज नर नारी तिनका आकार प्रकार गुण अवगुण ऋतुका तारतम्य उनै प्रकारले दोहोरिरहन्छन्। यद्यपि उग्रपाप भोग्नका लागि मात्र मानव प्राणी भूत प्रेत पिशाच आदि र त्रियज्ञोनि अर्थात् तेस्रो शरीर भएका प्राणी भएर जन्मे पनि तिनमा आफ्नो आफ्नो वंशीय गुण र वंश चलाउने शक्ति हुँदैन। त्यसको संस्कार उसको आदि योनिकै नै रहन्छ। हे अगस्त्य मुनि, जसरी समुद्रमा रहने सागरको पानी सूर्यका तापले तातेर बाफ बनेर सगरमा पुगेर ओम खम ब्रह्म ओम माने सत्व रजतम यी 3 गुण मिलेको खम माने आकाश नै ब्रह्म माने ब्रह्मा हो भन्ने वेदको यो अन्तिम निर्णय अनुसार नै आकाशमा थुप्रिएको त्यो बाफ नै सूर्यमा रहेको बलाहक नामको शक्तिले बादल बनेर त्यही बादल नै बलाहकको स्वामी इन्द्र शक्तिले चिसो पानी बने पिपिरी बजाउँदा चेपबाट चेपिएर निस्केको मुखभित्रको त्यो तातो हावा नै बाहिरको खुला चिसो बतासमा ठोकिँदा आवाज निस्के जस्तै गरेर बादल माथिको तातो हावा चेपिएर मेघभित्रको चिसो हावामा मिल्दा बादल गर्जने।
दर्शन ढुङ्गामाथि दर्शन ढुङ्गा बजार्दा झिल्का निस्किए झैँ बादलमाथिको तातो बतासको वेग मेघभित्रको चिसो हुरीमा ठोकिँदा ती दुवैको आघातको बेग बेग जुधेर जुधाइको बिचमा परेको पानीलाई चट्याङ बनाउँदै चम्किने बिजुलीले ठेलिएर पानीको रूपमा मेघ पानी विद्युत बतास र आकाशको संयुक्त शक्ति नै जलसाई साकार विष्णु हो। त्यस्ता विष्णुको चरणोदक अर्थात् मेघको पानी ब्रह्माको कमण्डलु यानी मेघ मुनिको आकाशबाट पृथ्वी वा पृथ्वीको टाउको रूप शिवको शिर मानिने हिमालयमा दर्केर शिवको जटारूप मानस सरोवरमा जम्मा भएर भरिसकेपछि त्यहाँ नअटाई त्यो नअटाएको पानी भागीरथ प्रयत्नले अर्थात् त्यति अग्लो पहाडबाट खँदारिँदै भिर पहरा ढुङ्गा मुढामा बजारिँदै पाखा र भित्तामा ठोकिँदै छिया छिया भएर बल्ल तल्ल बडा मुस्किलले सम्ममा आइपुगे। एकछिन पनि नबिसाई बिस्तारै बिस्तारै निरन्तर बग्दै बग्दै गएर फेरि सागरमै मिल्छ र फेरि तातेर बाफ बनेर सागरमा पुगेर पानी रूपमा बर्सी उसै सागरमै आवागमन भइरहन्छ, आवागमन गरिरहन्छ। बाफ बन्दा पानी नदेखिए पनि पानी मरेको अर्थात् बिलाएको हुँदैन। जसरी अन्न फलफुलमा रहेको पोषक तत्त्व गुण स्वाद देखिँदैन तर खाइसकेपछि अनुभवले छ हुन्छ भन्ने थाहा हुन्छ, त्यसरी नै पानीबाटै बनेको यो शरीर अनि सूर्यबाट मिलेको त्यसमा रहेको शक्ति नदेखिए जस्तै गरी बिलाएको हुँदैन। त्यसैले त्यसरी नै यो सृष्टि स्थिति प्रलयको आवागमन पनि भइरहन्छ। पानीको यस्तो आवागमन देखेर पानीबाट बनेको यो शरीरको पनि आवागमन भइरहन्छ भन्ने कुरा यसै अनुमानले ठम्म्याउनु पर्दछ। यही आवागमन भइरहने हुनाले यसका सञ्चालक भगवान विष्णुलाई चक्रपाणी अर्थात् हातमा चक्र लिएर सृष्टि स्थिति प्रलयको रूपमा घुमाइरहने भन्छन्। यिनै सबै कारणले आकाशको जललाई विष्णुको चरणोदक र सृष्टि स्थिति प्रलयको आदि कारण वर्षेको जल नै हुनाले विष्णुलाई जलसाई भन्दछन्। क्षीरसागरमा शेषशय्या गरी सुतेका लक्ष्मीयुक्त अर्थात् क्षीरमाने दूध झैँ सेतो प्रकाशमान सागर माने अर्थात् आकाशमा व्याप्त विद्युत नै निराकार विष्णु हो र त्यस विद्युतमा निहित शक्ति नै लक्ष्मी हो भन्ने प्रकृति रूप जललाई अँगालेर मेघ रूप धारण गर्ने शक्ति सम्पन्न विद्युत चाहिँ विष्णुको साकार रूप हो। यद्यपि समुद्रमा बडवानल नामले व्याप्त रहेको विद्युत पनि सूर्यबाटै समुद्रले संग्रह गरेको हो, तर पनि आकाश रूप क्षीरसागरमा रहेको विद्युत निठा तातो हुनाले ऊ पुरुष हो र जलरूप क्षीरसागरमा रहेको विद्युत चिसो तातो मिलेकाले प्रकृति हो। पुरुष भाले हो र प्रकृति पोथी हो। भाले पोथीको मेलबाटै सृष्टिक्रम चल्ने हुनाले दुवैको विद्युत तातो मिली एउटै आत्मा बने पनि भाले पक्षको शक्तिलाई परमात्मा भनिन्छ र पोथी पक्षको शक्तिलाई जीवात्मा भनिन्छ। परमात्माले शरीर सञ्चालनका लागि आवश्यक पर्ने बल विद्या वाणी आदि समस्त दिए पनि तिनलाई प्रयोगमा ल्याउने काम जीवात्माले गर्छ र त्यस कर्मको भोग पनि जीवात्माले नै भोग्छ। परमात्मा त केवल उसका कामको साक्षी मात्र भएर रहन्छन्। यसैले हामीले झुट बोल्दा साथसाथै साक्षीले झुटो झुटो भन्ने बकिरहेको हुन्छ। एउटै आत्मा भए एकैचोटि दुई कुरो बक्न सक्ने थिएन भन्नेहरूलाई द्वैतवादी भन्दछन् र आखिर समुद्रले धारण गरेको विद्युत पनि सूर्यकै बिजुली त हो नि। जसरी अरू शक्ति दिए त्यो द्वैत शक्ति पनि दिए, ऊ दिन्छ मात्रै स्वयं भोग गर्दैन भन्नेहरूलाई एकेश्वरवादी भनिन्छ। हे अगस्त्य मुनि, अहिलेसम्मको मेरो भनाइले त्यो विष्णु त जडात्मक पो रहेछ भन्ने भान तिमीलाई पर्यो होला। त्यस्तो भान हुनु स्वाभाविकै पनि हो, किन्तु जल थल तारा नक्षत्र ग्रह गण सहितको समस्त आकाशमा व्याप्त भएर रहेको त्यो विद्युत रूप विष्णु त सदा सच्चित आनन्दमय स्वरूपमा रहेको छ। तसर्थ आफ्ना भक्तहरूले त्यो तेज रूपमा शङ्ख चक्र गदा पद्म लिएका
पीताम्बर पहिरिरहेका मनुष्य आकारको रूपमा ध्यान गरे या स्तुति प्रार्थना आर्त पुकार गरे भने आफूमा हरेको चित माने चैतन्य शक्तिद्वारा भक्तले चिताए जस्तै प्रत्यक्ष रूपधारी भक्तहरूको आपत्तिलाई टारिदिनुहुन्छ। सुन्दर आशीर्वाद दिएर दुःखहरू हरिदिनुहुन्छ। कुनै दुष्टले धर्मनाश गर्न तम्स्यो भने इच्छाअनुसारको रूप धारेर त्यसलाई निभाइदिनुहुन्छ। धर्म र धर्मात्माहरूको नाश गर्ने दुष्टहरूको विशाल दल भए अवतार लिएर युद्ध रचेर त्यसै युद्धमा सारा पापीहरूलाई भेला पारेर तिनीहरूलाई स्वाहा पारिदिनुहुन्छ। आफ्नो सदा ध्यान गर्ने भक्तहरूलाई उनमाथि आइपरेका आपद विपदबाट रक्षा गरिदिनुहुन्छ। कहिलेकाहीँ लहर चल्यो भने साधारण रूप धारी धराई लक्ष्मी या गङ्गा या सरस्वतीका साथमा रमण पनि गर्नुहुन्छ। उहाँका यस्ता लीलाहरूको बखान गरेर साध्य नै छैन। भगवानका यिनै सबै लीला र मनुष्यहरूमा भिन्न भिन्न स्वभाव तथा गतिविधि एवं उनको विचारधारा हुनु नै पुनर्जन्मका अनुमानको कारण हो। यिनै सबै कुरा नै हुन् पुनर्जन्म हुने कारणका प्रत्यक्ष विवरणहरू। हे अगस्त्य मुनि, तिमीले पुनर्जन्म हुने कारण सुनिसक्यौ, जान्यौ पनि। त्यसै कारण अब सुन। यस मर्त्य मण्डलमा गोमाका पछि श्री स्वस्थानीको व्रत पूजा विधि पूर्वक गर्ने सुलोचनाको आख्यायन। अहिले यतिखेर चलिरहेको कल्पलाई पद्मकल्प भन्दछन्। यस कल्पको यो 28औं चौघडीको अन्तिम युग प्रथम चरण चालु छ। यसभन्दा 11औं चौघडी पहिले अर्थात् 18औं चौघडीको त्रेतायुगको अन्तिम चरणमा हिमालय प्रान्तको पहाडी प्रदेशको दक्षिणी भागमा रहेको नारायणी नदीको पूर्ववर्ती भएको चित्रवन नाम गरेको राज्यका शासक सुरसेन सिंह नामका राजा थिए। तिनको राजधानी नारायणगढ नामको नगर थियो। राजधानीमा भव्य प्रकारको बजार थियो। राज्यका अरू ठाउँमा पनि राम्रा बजारहरू सजिएका थिए। गाउँहरूमा किसानहरू र कालीगढहरू रहन्थे। किसानहरू खेती किसानी गर्थे भने कालीगढहरू राज्यका जनताहरूलाई चाहिने सरसामानहरू बनाउँदथे। राजधानीबाट केही पूर्व त्यतिखेर सुन्दरपुर नाम गरेको बजारको वरिपरि रहेका 8-10 गाउँमा यजमानी गर्ने पुरेत बाजे तुलसीराम आचार्य नाम गरेका गाउँले पण्डित थिए। उनी हँसीमुख मिलनसार पर्याउँदा अरूलाई सघाउने, त्यस्तै गरी सकेको अरूको सेवा गर्ने, चतुर्मासाभरि गाउँवासीलाई पुराण सुनाउने अनि वैशाख पुरुषोत्तम कार्तिक एकादशीका महात्म्यहरू पनि तिथि महिनामा वा तिथिहरूमा बताउने, तिथि व्रतहरूको उद्यापन तथा पूजापाठ अनि श्राद्ध नामाकरण संस्कार व्रतबन्ध विवाह आदि पनि शुद्धसँग विधिपूर्वक गराउने, पर्याउँदा सप्ताह पनि भन्ने अनि हात हेर्ने, कुण्डली हेर्ने, चिना टिप्पण लेखिदिने तथा बिस्तुर नजाने झारफुके काम पनि गर्ने एवं विभिन्न प्रकारका घरेलु ओखतीहरू पनि गर्ने हुनाले उनी उनका यजमानहरूका अत्यन्त प्रिय पात्र थिए। तिनकी मनोरमा नामकी धर्मपरायण पत्नी थिइन्। उनले 2 छोरा मुनि छोरी पाइन्। ती छोरी असाध्यै राम्री थिइन् र तिनका हेरिरहौँ जस्ता आँखा हुनाले सबैले उनलाई सुलोचना भन्दथे। ती सानैदेखि शीलवती थिइन्। उनी 12 वर्षकी भएपछि उनका बाबुले उनको विवाह कर्म नारायणीकै डिलमाथि नै बनेको भव्य मन्दिरमा रहेको सिद्धिविनायक नामका गणेशजीका पुजारीका लायक गुणी छोरा श्रुतधरका साथ गरिदिए। त्यस बेलाको रीतिअनुसार पर नसरिकन घर नपठाउने चलन हुनाले बाबुले छोरी अन्भाएनन्। 1 वर्षपछि माइका रोगले श्रुतधर एकाएक मरे। बिचराले दन्दनाउँदो 14 वर्षको उमेरमा विधवा हुनु पर्यो। घरकाले अनेक प्रकारले अलक्षिणी भनेर घरमा बस्नै दिएनन्। भाउजूहरूले चाकर्नी बनाए। घर छिमेकीहरूले पनि अनेक ताना मार्न थाले। सेतो वस्त्र लगाएर बालकै छोरीलाई बाहिर भित्र गरेको देख्दा माता र पिता पनि अत्यन्त प्रिएर झिङ्किँदै अत्यन्त दुब्लाउँदै गए। यस्तै परिस्थिति देखेर अझ भविष्यमा आइपर्ने गतिविधिलाई विचार गरेर यसरी अनेक भूबल सहेर नाना भाँतिका विभिन्न प्रकारका कुराहरूलाई सुनेर मर्नैका लागि दिनहरू बिताई काल पर्खनु भन्दा त
किन म कल्याणकारी भगवान विष्णुको तपस्या गरेर भावी जन्मलाई नसुधारू भन्ने मनमा सोचेर एक दिन मौका पारेर उनले आफ्नो मनको तर्क वितर्क आमा बाबुलाई भनिन्। आमाले बाबुलाई सुनाइन्। तब बाबुले यसो मनमा गमेर छोरीको विचार त ठिकै हो भन्ने ठानेर उसको इच्छा पुर्याइदिने तारतम्यमा लागे। तब त्यो कुरा यजमानहरूलाई भनेर गण्डकी देवकी त्रिशूली नदी मिली त्रिवेणी भई नारायणी बनेको दोभानेर पहाडको भित्तामा बाढी नपुग्ने ठाउँमा पानीको सोता नजिकै पारी एउटा कुटी र एउटा लामो कटेरो बनाइदिए। त्यसपछि उनको रक्षा र सेवा अनि हेरचाह गर्नका निम्ति 7वटी अधवैँसे विधवाहरूलाई उही उसै कटेरोमा राखी छोरीलाई कुटीमा बसाली। यजमानहरूलाई भनेर ती सबै प्रकारका खानपानको सारा व्यवस्था पनि मिलाइदिए। त्यसपछि ती बाल विधवा सुलोचना त्यसै कुटीमा बसेर सांसारिक सारा व्यवहारलाई त्यागेर कामोत्तेजक विषय कामवासनाका खराब प्रकारका तर्क वितर्क गर्न र मनुष्य मण्डलीमा रहेर खराब प्रकारका कुराहरूलाई छाडेर त्यो 3 पवित्र नदी मिलेको त्रिवेणी नाम पाएको त्यस दोभानमा दिनहुँ तिनै काल प्रातः मध्याह्न र साँझ स्नान गरेर आएर कुटीमा बसेर पद्मासन कसेर निश्चल सोझो घाँटी गराई दुवै आँखाको हेराइलाई नाइटोमा पुर्याई सूर्यको ज्वाजल्य तेजलाई आकाशभरि नै ढाकिएको सम्झेर त्यस तेजमा मात्रै ध्यान अटल पारेर त्यसै तेज राशिलाई विष्णुको स्वरूप मानी ओम नमो भगवते वासुदेवाय भन्ने यो विष्णु मन्त्र मात्रै जपेर नारायणकी अति भक्तिनी योगिनी भएर अत्यन्त कठिन तपस्या गर्न थालिन्। उनी त्यहाँ सधैँ असल आचरणमा रहन्थिन्। कहिल्यै कसैको खराब सङ्गत गर्दैनथिन्। ध्यानमा तल्लीन रहेको बेलामा को आयो को गयो भन्ने कुरा उनलाई पत्तो रहँदैनथ्यो। आफ्नै शरीरमा रहने सधैँ नरकतिरै जाने बाटामा मनलाई दौडाइरहने अनि काम क्रोध लोभ मह मदमात्सर्यलाई उक्साइ गरिरहने दुष्ट इन्द्रियहरूको वशमा कहिल्यै पर्दैनथिन्। जो पवित्र खाना मिल्यो त्यही मात्र खाएर सन्तोष गर्दथिन्। सधैँ एक साग जो जुरेको फलफुल मात्र खानेर भक्तहरूले नियमित रूपले पालो बाँधेर ल्याइदिने गरेको गाईको दुध मात्र पिउँथिन्। सधैँ साँचो बोल्थिन्, थोरै बोल्दथिन्, अत्यन्तै सुशीला थिइन्। सदा प्रसन्न रहन्थिन्। नारायणी शक्तिले मोहित भएर दर्शन गर्न आएका भक्तहरूले ल्याएर चढाएका वस्तुहरू पनि विशाल दिल भएकी उनी वरिपरि आपसमा रहने दुखी दरिद्रीहरूलाई बाँडिदिन्थिन्। व्रतले देह सुकाएकी थिइन् तर ब्रह्मचर्यका प्रभावले अत्यन्त तेजिली थिइन्। बिहान स्नान गरेर आइसकेपछि पितृहरूलाई ब्राह्मणहरूलाई दिएर अनि अग्निमा होम गरेर दिनको 6वाँ भागमा फलफुल मात्र खाने गर्दथिन्। कठिन भन्दा पनि अत्यन्त कठिन सारा व्रतहरू विधिपूर्वक गर्दथिन्। पुण्यकर्म गरेर नै सारा महिना सारा वर्षहरू बिताउँथिन्। प्रत्येक वर्ष पौष शुक्ल पूर्णिमाका दिनदेखि श्री स्वस्थानीको व्रतको नियम पालना गरी नारायणी दोभानमा प्रातः स्नान गरेर कोटीमा आएर आफ्नो नित्य कर्म सकेर फेरि मध्याह्नमा सङ्गममै गएर स्नान गरी त्यसैको तिरमा बालुवाको 2वटा सासाना ढिस्को बनाएर त्यसैमा शिव पार्वतीको पूजा गरेर कोटीमा आएर नारायणको तेज रूपमा ध्यानमग्न हुने गर्थिन्। माघ शुक्ल पूर्णिमाका दिनमा स्वस्थानीको व्रतको उद्यापन पूजा अर्थात् सावधिक व्रतको अन्तमा गरिने पूजा र ब्राह्मण भोजन गराउँथिन्। अनि मकर राशिमा सूर्य रहउन्जेल त्रिवेणीकै किनारमा रहेर त्रिकाल स्नान गरेर उही नै नारायणको ध्यानमा तल्लीन रहन्थिन्। त्यस्ता प्रकारले ती सुशीला सुलोचनाले 60 वर्ष त्यस कुटीमा बसेर 60 वर्षमा स्वस्थानी देवीको 60वटा नै व्रत पूर्ण गरिन् र 60वटा नै मकर स्नान त्यस देवघाटको त्रिवेणीमा गरिन्। मकर राशिमा सूर्य सरेको दिन माघे सङ्क्रान्तिदेखि नै त्यसै माघ मसान्तरसम्मको नित्य स्नानलाई नै हामी माघ स्नान वा मकर स्नान भन्ने गर्दछौँ। त्यस कुटीमा त्यसै प्रकारले रहँदै तिनी 75 वर्षकी भइन्। श्री स्वस्थानीको 60वाँ पूजाको अन्त्यमा स्वयं स्वस्थानी देवी नै
उनका सामुन्यमा मात्रै प्रकट भएर त्यहाँ रहेका सबैले सुन्ने गरेर भन्नुभयो, हे तपस्विनी, तिम्रो श्रद्धा भक्ति विश्वासपूर्वकको 60वटा अटुट प्रकारको पूजाले म अत्यन्त प्रसन्न भएँ। अब तिमी यो मकर स्नान सकेर आगामी फागुन शुक्ल पूर्णिमाका दिनमा मध्याह्न कालमा यस नारायणीको सङ्गममा नै कम्मर पानीमा 3 डुबुल्की लाएर सूर्यलाई हात जोडेर लामो स्वरले ओम भन्दा भन्दै यो शरीर यहीँ त्यागेर आत्मा शरीरले सरासर वैकुण्ठ जाओ। यस्तो भन्ने स्वस्तानी देवी त्यस्तो प्रकारले त्यो वचनलाई बोलेर त्यही नै अलप हुनुभयो। यो कुरालाई थाहा पाएर त्यस दिन त्यस सङ्गममा भक्तजनको अत्यन्त घुइँचो लागेको थियो। ठिक भनेकै बेलामा देवीले भने जस्तै गरेर रहेकी उनको तालु पड्कियो र उनको अदृश्य जीवात्मा उडेर सरासर वैकुण्ठमा पुग्यो। पार्थिव शरीर पानीमै ढल्यो। भक्तजनहरूले उठाएर किनारामा ल्याए, सुताएर साराले फुल अर्पेर पूजा गरे। अनि खलियो दाउराको चिता बनाएर त्यसमाथि त्यो मृतदेह राखेर सबैले मिलेर आफ्ना आफ्ना घरबाट ल्याएका पाथी घिउ लासमाथि खन्याएर एउटा भक्तले दागबत्ती दियो र 10 गात्र क्रिया पनि गरिदियो तथा नियमपूर्वक वरेखी बारेर बरेखी पनि गरिदियो। यसरी बरखी बारेर बरखी पनि गरिदिइसके पछाडि त्यसपछि तिनै भक्तपुत्रकी आमाले नै त्यस आश्रमको नाउँ नारायणी आश्रम राखी त्यही त्यसै गरी रहन लागिन्। भक्तहरूले सुलोचनाको स्मृतिको लागि साधु सन्त तीर्थयात्री विद्यार्थीहरूका लागि त्यहाँ सदा व्रत राखिदिए। हे अगस्त्य मुनि, गङ्गा र सागरको सङ्गमस्थल गङ्गा सागरमा समुद्रमा डुबेर रहेको कपिल मुनिको आश्रममा मकर सङ्क्रान्तिको 7 दिन पहिलेदेखि 7 दिन पछिसम्म आश्रम माथिको समुद्रको जल पछि हटेर आश्रमस्थललाई छोडिदिन्छ र कपिल मुनिको आश्रम पानीबाट बाहिर पोहोरको जस्तै देखिन्छ। त्यसै गरी हरेक कल्पान्तमा पहिले पृथ्वीलाई डुबाएर रहेको समुद्रको पानी पछि सरेर पृथ्वीलाई डुबाउन छोडिदिन्छ। त फेरि पहिलेका कल्पकै उही सृष्टि स्थिति उस्तै प्रकारले दोहोरिने हुनाले आजसम्म पनि त्यो नारायणी आश्रमको परम्परा उसै गरी चलि नै रहेको छ। हे अगस्त्य मुनि, जब ती तपस्विनी सुलोचनाले देह त्याग गरिन् तब उनको जीवात्मा तत्काल वैकुण्ठ धाम पुग्यो। त श्री स्वस्तानीको आशीर्वाद र विष्णुको प्रसन्नताले गर्दा पद्मा नाम गरेकी अप्सराको रूप धारण गर्यो र विष्णुले आफ्ना इच्छा शक्तिले तयार पारिएको सबै ऐश्वर्यले भरिभराउ भएको नयाँ स्वर्गपुरीमा सकल सुख भोग भोग्दै 40वटा युग अर्थात् 10 चौघडीसम्म त्यही रहिन्। त्यो स्वर्ग यसै शरीरका आँखाले देख्नका लागि जस्तै दूरदर्शक स्थानबाट विशेष कृत्रिम बिजुलीद्वारा अन्तरालको नदेखिने व्याप्त बिजुलीमा फ्याँकिएको अनि अदृश्य रूपमै त्यहाँको प्राकृतिक बिजुलीमा अदृश्य रूपले अनेक भएर फैलिएको दर्शक स्थानबाट फ्याँकिएको दृश्य जतासुकै देख्नलाई अर्कै यन्त्रको र विशेष बिजुलीको खाँचो पर्छ। त्यस्तै अन्तरालको बिजुलीमा अदृश्य रूपले रहेको त्यो स्वर्ग देख्नलाई पनि तपस्याले आफ्नै शरीरमा उपार्जन गरेको दिव्य दृष्टि चाहिन्छ। त्यस्तो त्यो दिव्य स्वर्गपुरीमा 40वटा युग बिताइसकेपछि एक दिन एकाएक टुप्लुक्क त्यहाँ आइपुगेका ब्रह्माले आफ्ना इच्छा शक्तिले उनको त्यो पद्मा शरीरलाई अत्यन्त राम्रो रूप र जिउडालको शरीरमा परिवर्तन गरेर आफ्नै लोकमा लगी तिलोत्तमा नाम राखिदिनु भयो र भन्नुभयो, हे तिलोत्तमा पुत्री, तिम्रो यो अति राम्रो रूप राशिलाई देखेर म आफै पनि आश्चर्यचकित भएको छु। त्यसै कारणले म तिम्रा पुण्यका प्रतापले बनेको यो शरीरलाई कहिल्यै पुण्य क्षय नहुने बरु बढ्दै जाने तथा सारा ऐश्वर्यले भरिभराउ भएको परमधाम सूर्यलोकमा पठाइदिन चाहन्छु, जहाँ गएर तिमी आकाशमा सूर्य भगवान रहुन्जेल यस्तै रूप र जिउडालले सकल सुख भोग भोग्दै रहिरहनेछौ। यस्तो सूर्यलोकमा पठाउन मैले मात्र हुँदैन, समस्त देवताहरूको पनि सम्मति चाहिन्छ। तसर्थ तिमी देवताहरूलाई प्रसन्न पार्न उनीहरूका कट्टर शत्रु असाध्यै बलिया अचेल अजनाब देश अर्थात् भारतवर्षको मगध प्रान्तको विन्ध्याटवीको बीचमा रहेको
अम्बिकापुरलाई राजधानी बनाइरहेका सुन्द तथा उपसुन्द नाम गरेका दानवलाई आफ्ना नक्कल झक्कलले मोहित पारी परस्परमा भिडाएर उनीहरूको वध गरेर आऊ। अनि म त्यस कामले प्रसन्न भएका देवताहरूको सभा बसाएर तिमीलाई सूर्यलोक पठाउने प्रस्ताव मैले सभामा राख्छु। तिम्रो कामले रिझिएका देवताहरूले अवश्य पनि मेरो प्रस्तावलाई स्वीकार गर्नेछन्। तब म तिमीलाई सूर्यलोक पठाइदिनेछु भनेर गराइसकेपछि त्यो प्रकारको कुरालाई भनिसकेपछि ती तिलोत्तमा बनेकी सुलोचनाले तब तुरुन्तै ती दुई दैत्यलाई मार्नका लागि त्यो ब्रह्मलोकबाट बिना हातमा लिएर योग मार्गले अर्थात् जहाँ चितायो उहीँ पुगिने शक्तिले जहाँ ती दानव रहन्थे उहाँ पुगिन् र त्यहाँको पवित्र जल भएकी रेवा नदीको जलमा स्नान गरेर कलेजी रङको सारीलाई पहिरिएर रङ मिल्दो चौबन्दी चोलोलाई धारण गरेर सारा श्रृङ्गार पटारका सामानले अत्यन्तै सुसज्जित भएर पाउजेब र करधनी छमछम पार्दै चुराहरू छनछन छन्काउँदै पहाडी सोताको नजिकै रहेको अशोक वृक्षको मुनि फेदमा रहेको केही अग्लो चेप्टो ढुङ्गामाथि बसेर सेतो चमेलीको फुलले बनेको गजरा शिरमाथि मेहराब आकारले सजेर रङबिरङका गुणकेसरीका लहराहरू चुल्ठामा लड्काएर कञ्चन हारले कण्ठ सजाएर हल्लने लुर्कन कानमा लगाएर सुनिरहँ जस्तो मिठो गीत गाउँदै छवटै स्वरले वीणा बजाउँदै बसेकी हेरिरहँ जस्तो चन्द्रमाको चाँदनी जस्तै रूप भएकी नारीलाई ती सुन्द तथा उपसुन्दका सिपाहीहरूले देखेर छक्क पर्दै तुरुन्तै हाँफ झाँफ गर्दै सुन्द उपसुन्दका पास पुगेर हतारिँदै त्यस स्त्रीको बारम्बार वर्णन गर्दै भन्न लागे, हे महाराज, यहाँबाट नगी चाहिँ केही अगाडि नै साक्षात् कामदेवलाई नै पनि मोहित पार्ले जस्ती देवी हो कि दानवी हो कि यवनी हो कि यक्षी हो कि के हो स्त्रीहरूमा रत्न समान कि मानव रत्नै रत्नले बनेकी जस्तै सारै श्रृङ्गारले सजिएकी कोही युवती मधुर स्वरमा वीणा बजाउँदै बसेकी छ। रत्नका भोग गर्ने हजुरहरू चाँडै नै त्यहाँ गएर हेर्नुहोस् भन्ने यस्तो आफ्ना सिपाहीहरूको अत्यन्त सुन्दर प्रकारको वचनलाई सुनेर अङ्गुरका सुराको चुस्की लिन छोडेर त्यहाँ भएका सम्पूर्ण कर्मलाई त्यागेर त्यहाँ भएका सम्पूर्ण आनन्दहरूलाई त्यागेर सुन्दर प्रकारका वस्त्रहरू लगाएर कोही उसका रक्षक भए उनलाई निभाउने सुर कसेर अनि यमराजको डन्डा जस्तै देख्दै डरलाग्दा सय सय धार्ने फलामले बनाइएका आफ्ना आफ्ना गदा लिएर बुर्कुसी मार्दै ती दुई भाइ सुन्द तथा उपसुन्द उहिले महिषासुरलाई मार्ने चण्डीले जस्तै गरेर सारा श्रृङ्गारले सजिसजाउ भएर ती दुवै दैत्यको कामाग्निलाई दन्काउन कम्मर कसेर बसेकी त्यो तिलोत्तमा भएको ठाउँमा पुगे। उनको अगाडि पुग्ने बित्तिकै उनको रूपराशिले लट्ठिएका तथा सुराले उन्मत्त भएर अत्यन्त प्रकारको खराब कर्म गरिरहेका ती दुवै भाइले परस्परमा भन्न लागे, हे भाइ, त्यो सुन्दरी मेरी नै श्रीमती हुन्छे। अर्कोले फेरि भन्यो, हे दाजु, यसलाई हजुरले त्याग्नुहोस्, यो स्त्री जो छ जसलाई सबैलाई मोहित पार्ने खालकी यो स्त्री मेरी नै श्रीमती हुन्छे भन्दै मेरी मेरी भन्दै जङ्गिँदै काल नजिकिएका मत्ता हात्ती जस्ता ती दुवै दाजुभाइ आफ्ना आफ्ना गदाले परस्परमा हानाहान गरेर ठट्टाउन लागे। अनि केही समयपछि ती दुवै भाइहरू मरेर त्यही भुइँमा लम्पसार परे। त्यसपछि ती तिलोत्तमा पनि देवताहरूको कार्य फत्य पारेर दसैँ दिशालाई झलझल झल्काउँदै आकाश मार्गले ब्रह्माको पुरमा आइन्। अनि उनका त्यस कामले अति सन्तुष्ट भएका ब्रह्माजीले देवताहरूको सभा बसाएर ती तिलोत्तमाका कामको वृत्तान्त बताएर उनीहरूबाट तिलोत्तमालाई सूर्यलोक पठाउने अनुमति पाइसकेपछि ब्रह्माजीले भन्नुभयो, हे सुन्दरी, अब उपरान्त तिमीलाई यस्तै रूप यस्तै उमेरकी रहिरहने गरी बस्ने ठाउँ सूर्यको रथमा दिए। अब तिमी उहीँ जाऊ र आकाशमा सूर्य रहउन्जेलसम्म तिम्रा इच्छा अनुसार अनेक प्रकारका सुखहरू भोगहरू भोग्दै उहीँ रहिरहु भनेर पठाइदिए। तसर्थ कल्याण चाहनेले समयको सदुपयोग गर्नुपर्छ। यस्ता प्रकारले
त्रिवेणीको सङ्गमस्थल नारायणीको तटमा रहेर श्री स्वस्थानीको 60वटा व्रत पुजार 60वटै मकर स्नान तथा 60 वर्षसम्मको नारायणी तटको निवासको पुण्यफल मिलेकोले मृत्यु पश्चात ती सुलोचना ब्राह्मणी वैकुण्ठ पुगेर पहिले पद्मा भइन्। अनि अप्सराहरूमा उत्तम तिलोत्तमा भइन् र अन्त्यमा सूर्यलोकको बास पाइन्। आज पनि उनी उही छन्। अरू पनि जसले जसले सुलोचनाले जस्तै गरेर त्यो व्रत नियमलाई पालना गर्ला उसले पनि उस्तै उस्तै पुण्यफल पाउनेछ। त्यसै कारणले गर्दा हे अगस्त्य मुनि, आफ्नो कल्याण चाहने मनुष्यले जसरी तसरी जे गरेर भए पनि वैकुण्ठवास प्राप्तिका लागि श्रद्धा विश्वासपूर्वक नारायणीको शिरानमा रहेको देवघाटको त्रिवेणीमा माघभरि बसेर मकर स्नान गर्ने गरून्। महिनाभरि नै त्रिवेणीमै बसेर मकर स्नान गर्न नसके पनि 3 दिन त त्रिकाल स्नान प्रत्येक वर्ष अवश्य गर्ने गरून्। त्यसै गरी स्वर्गलोकको मात्र अस्थायी वास चाहनेहरूले प्रयागको त्रिवेणीमा मकर स्नान गर्ने गरे पनि हुन्छ। जय जय श्री स्कन्द पुराणे केदारखण्डी माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां सुलोचना सूर्यलोक गमनम नाम 29 विश्राम। नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अन्तिममा पुनः पुष्पाञ्जली गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दलनिवेक्षणः कृष्णः काले वर्षतो पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तो निर्भयाः अपुत्राः पुत्रिणः सन्तो पुत्रिणः सन्तो पौत्रिणः निर्धनाः सधना सन्तो जीवन्तु शरदां शतम् तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसंगः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। ओम श्री स्वस्थानी देव्यार्पणमस्तु।